अहिले नेकपाको एक खालको विवाद जस्तो बहस जस्तो भइरहेछ हैन। खासमा के भइरहेको नेकपाभित्र अहिले? अब एक बहस विवाद भन्दा पनि हामी सङ्कटमा छौँ। बहस विवाद भन्दा पनि माथिको अवस्थामा छौँ हामी। यद्यपि नेकपा निर्माण दुईटा भिन्न पृष्ठभूमिका पार्टी मिलेर बनेको थियो। भिन्न राजनीतिक कार्यदिशा, भिन्न मनोविज्ञानका बिचको एकता थियो। हामीलाई जोड्ने रसायन भनेको चाहिँ संविधानको निर्माण र त्यस पछाडिका जिम्मेवारीहरू नै थिए, जसले हामीलाई एक ठाउँमा ल्याएको थियो। तर पृष्ठभूमिका हिसाबले हामी फरक ठाउँमा थियौँ। कतिपय अवस्थामा हाम्रा बिचका सम्बन्धहरू तनावपूर्ण पनि रहे। त्यो चिजलाई जोड्ने कुरा एउटा महत्त्वपूर्ण जिम्मेवारीको कुरा थियो। चुनावी गठबन्धनले एउटा आधार तयार गरेको थियो। वास्तवमा भन्दा पनि चुनावी गठबन्धनले पार्टी एकताको बलियो आधार पनि बनाएको हो। तर पार्टी एकता भइसकेपछि स्वाभाविक रूपमा हामीले दुनियाँका सामु विश्व कम्युनिस्ट आन्दोलनका परिप्रेक्ष्यमा एउटा असाधारण र ऐतिहासिक महत्त्वको काम गरेका थियौँ, जसलाई नरुचाउने शक्तिहरूका लागि त्यो स्वीकार्य थिएन। किनकि लोकतान्त्रिक बाटोबाट बलियो कम्युनिस्ट पार्टी निर्माण गर्ने कुरा र त्यसले शासन गर्ने कुरा कम्युनिस्ट विरोधीहरूका लागि स्वीकार्य कुरा थिएन। दुनियाँका सामु हामीले चुनौती खडा गऱ्यौँ, तर त्यसलाई सामना गर्ने तयारी हामीले गर्न सकेनौँ। जति हामी गम्भीर र जिम्मेवार हुन सकेनौँ, जसका कारणले गर्दाखेरि पछिल्ला समयका अन्तर्विरोधहरू सङ्कटका रूपमा पैदा भएका छन्। त्यो नरुचाउने शक्ति भन्नु भने के शक्तिहरू अहिले नेकपाभित्रै छिरेछन् के? होइन, अब नेपालभित्र छिर्नुपर्छ भन्ने छैन। आजको दुनियाँमा यति हामी खुला समाजमा छौँ कि अब रुचाउने नरुचाउनेहरूले पनि अब नेपालभित्रै बसेर भूमिका खेल्नुपर्छ भन्ने हुँदैन। मैले भन्नु खोजेको नेकपाभित्रै छिरेछन् कि क्या हो? नेकपाभित्र छिरेछन् भन्ने कुरा होइन। नेकपाको नेतृत्वको असमझदारीलाई प्रभोग गर्ने कुरामा उनीहरू सक्रिय हुन्छन्, जसका कारणले गर्दाखेरि अन्तर्विरोध जागिन्छ। अब नेकपा भने त स्वाभाविक रूपमा क्रान्तिकारी आन्दोलनबाटै निर्माण भएका व्यक्तिहरू मिलेर बनेको छ। उनीहरू नै परिचालित छन् भन्ने खालको कुरा चाहिँ गलत हुन्छ। त्यस्तो होइन। असमझदारीको मुख्य जड चाहिँ के हो? असमझदारीको मुख्य जड भने त अब दुईटा सन्दर्भ देख्छु म चाहिँ। एउटा हिजोका पूर्व मनोविज्ञानले हामीलाई पारेको चाहिँ मनोवैज्ञानिक विभाजनबाट एक प्रकारको संशय, अविश्वास, त्यो चाहिँ विरासतबाट प्राप्त भएको चिज हो भने। अर्को चाहिँ अब के छ भन्दाखेरि हामी राजनैतिक स्थायित्व पछाडि जुन बाटोमा अगाडि बढ्नुपर्ने छ, त्यो चिज चाहिँ हाम्रो पछिल्ला समयका भनौँ न, खास गरी बहुदलीय शासन व्यवस्था पछाडिको राजनीतिक अस्थिरतामा रमाइरहने जुन अवस्था रह्यो, त्यसले निर्माण गरेको मनोविज्ञान। किनकि विवाद भयो, सत्ता परिवर्तन भयो भने अवसर आउँछ भन्ने खालको मनोविज्ञान संसदीय राजनीतिभित्र जुन प्रकट भएको छ, त्यसले पनि समस्या गरेको छ। अर्कोतर्फ चाहिँ पछिल्लो विवादसँग जोडिएर चाहिँ अब शक्ति सङ्घर्षमा रूपान्तरित भयो। त्यो चाहिँ नेकपाको बलियो शक्तिलाई प्राप्त गर्ने होडबाजीका रूपमा त्यो प्रकट भयो। त्यसको कारणले गर्दाखेरि अहिलेको असहज स्थिति उत्पन्न भएको छ भन्ने मलाई लाग्छ। जस्तै शक्ति सङ्घर्षभित्र पदीय आकाङ्क्षा जोडिएका छन् कि विधि पद्धति बढी जोडिएको? विधि पद्धति त एक खालको चाहिँ आफ्नो पक्षलाई बलियो बनाउने आवरण मात्रै हो, होइन। मुख्य पक्ष चाहिँ शक्ति सङ्घर्ष वा सत्ता स्वार्थ नै हो, होइन, जसले आजको अन्तर्विरोधलाई प्रधान बनाएको छ। यदि यसो हुँदैन थियो भने त के हुन्थ्यो भन्दाखेरि अहिलेको प्रधानमन्त्री तथा अध्यक्ष उहाँले औपचारिक रूपमा दुईटा कुरा बोल्नु भएको छ। अधिवेशनसम्म चाहिँ अध्यक्षका रूपमा कायम रहने, अधिवेशन पछाडि बिदा हुने, र अर्को चुनावसम्म चाहिँ प्रधानमन्त्रीका रूपमा कायम रहने, अर्को चुनाव पछाडि बिदा हुने।
भनिसकेपछि त अब विधिका हिसाबले भन्दाखेरि नेतृत्व निर्माणका सन्दर्भमा हाम्रो आन्दोलनले निर्माण गरेको मान्यता र हाम्रो संवैधानिक व्यवस्थाले निर्माण गरेको मान्यताको विधि त त्यही नै हो। किनकि हामीले चाहिँ प्रतिपक्षलाई समेत सरकार परिवर्तनमा नियन्त्रण गरेका छौँ। एउटा अविश्वास प्रस्ताव पछाडि अर्को अविश्वास प्रस्ताव राख्नका लागि 2 वर्ष कुर्नुपर्छ भनेका छौँ। तर पार्टीले नै सरकार परिवर्तन गर्छ बिचमा भन्ने खालको कल्पना त संविधानले गरेका छैन। हाम्रो संविधानले स्थायित्वको पैरवी गर्छ। त्यस अर्थमा पार्टीभित्र त एउटा चुनाव पछाडि अर्को चुनावसम्म चाहिँ नेतृत्व परिवर्तन चाहिँ उसले सोच्नु हुँदैन भन्ने हाम्रो संवैधानिक व्यवस्था हो। अर्कोतिर पार्टी सिस्टमका हिसाबले हामीले चाहिँ कमिटीबाट नेतृत्व निर्माण गर्ने प्रणाली त हामीले 15 वर्ष पहिले नै छोडिसक्यौँ। र हामी कुन प्रणालीमा आयौँ त भन्दाखेरि अब चाहिँ महाधिवेशनबाट नेतृत्व निर्माण गर्ने प्रणालीमा आयौँ। खास गरी तात्कालिक एमाले बुटोल अधिवेशनबाट चाहिँ अध्यक्षात्मक प्रणालीमा प्रवेश गर्यो र अधिवेशनबाटै नेतृत्व निर्वाचित गर्ने प्रणालीमा प्रवेश गर्यो। र त्यो प्रणालीको प्रभाव कति रह्यो भन्दाखेरि पछिल्लो समय नेकपा माओवादी केन्द्र पनि अधिवेशनबाटै नेतृत्व निर्वाचित गर्ने प्रणालीमा गयो। र आजको हाम्रो प्रणाली भनेको के हो भन्दाखेरि महाधिवेशनबाट नेतृत्व निर्वाचित गर्ने प्रणाली हो। अहिले कमिटीबाट नेतृत्व परिवर्तन गर्ने प्रणाली भनेको हाम्रो चाहिँ राजनीतिक प्रणाली होइन। जसलाई हामी अगाडि सार्छौँ त्यसले स्वाभाविक रूपमा समस्या उत्पन्न हुन्छ। र हामीले कस्तो सिस्टम बसाउने भन्ने खालको कुरा नै हाम्रो विधिको कुरा होला भन्ने मन लाग्छ। जुन साथीहरूले अहिले विधिको कुरा गरेर नेतृत्व परिवर्तनको कुरा गर्दै हुनुहुन्छ, हामीले निर्माण गरेको सिस्टमले त्यसलाई स्वीकार गर्छ गर्दैन। किन भन्दाखेरि हाम्रो सिस्टम भनेको चाहिँ अधिवेशनबाट नेतृत्व निर्माण गर्ने सिस्टम हो। कमिटीबाट नेतृत्व निर्माण गर्ने सिस्टम भएको भए कमिटीले नेता बदल्न सक्छ भन्ने खालको तर्कको पैरवी गर्ने कुरा उचित हुन्थ्यो। यो परम्परागत कम्युनिस्ट पार्टीभित्रको सिस्टम हो। हामीले हाम्रो प्रणालीलाई सुधार गरिसकेका छौँ। सुधार गरिसकेको प्रणाली भनेको के हो त भन्दाखेरि अधिवेशनबाट मात्रै नेतृत्वको निर्माण हुन्छ। त्यो कुरालाई स्वीकार गर्दाखेरि आजका समस्याहरू चाहिँ सजिलै हल हुन्छन् भन्ने म ठान्छु। जस्तो अघिल्लो पाठमा अलिकति त्यो संविधानको कुरा, स्थिरताको 5 वर्षसम्म एउटै नेतृत्व भन्ने जुन कुरा गर्नुभयो नि, संविधानमा त्यो प्रावधान थियो भन्ने त तपाईँहरूलाई पार्टी एकीकरण गर्ने बेलामा पनि थियो तपाईँहरू, तर त्यो बेला नै तपाईँहरूले आफै नै आलो पालो प्रधानमन्त्री चलाउने भनेर त्यो त अब हाम्रो होइन। मैले चाहिँ त्यो विषय किन आयो भन्ने कुरा त 2टा अध्यक्षले बताउलान्। त्यो पार्टीको विषय होइन। त्यो कुरा गलत थियो। किनकि जनताका बिचमा एकजना व्यक्तिलाई अगाडि सारेर चाहिँ जनमत हासिल गर्ने, बिचमा चाहिँ परिवर्तनका लागि सहमति गर्ने भन्ने कुरा के बाध्यता थियो भन्ने कुरा त के बाध्यता थियो वा चाहिँ किन त्यसो गरियो भन्ने कुरा त 2टा अध्यक्षले भन्ने कुरा हो। तर पार्टी र आन्दोलनले भन्ने कुरा के हो त भन्दाखेरि जनतामा जाँदा एउटा नेतृत्व, त्यसपछि बिचमा अर्को नेतृत्व ल्याउने कुरा चाहिँ जनमतमाथिको उपेक्षा हुन्छ। र अर्कोतर्फ चाहिँ हामीले विगतमा खास गरी नेपाली कङ्ग्रेसभित्र पनि कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर चाहिँ चुनावमा जाने र बिचमा उहाँलाई परिवर्तन गर्दाखेरि नेपाली कङ्ग्रेसको हालत के भयो भन्ने कुराबाट पनि शिक्षा त लिनुपर्छ होला। जनमतमा एउटा नेतालाई अगाडि सारेर जनमतमा नगइकन अर्को नेतालाई स्थापित गर्ने प्रक्रिया चाहिँ स्वस्थ र लोकतान्त्रिक प्रक्रिया हुन सक्दैन। त्यो कुरा उहाँहरूले किन गर्नुभयो भन्ने कुरा उहाँहरूको कुरा हो। तर म के भन्छु भन्दाखेरि त्यो कुरा उचित थिएन र जसलाई पछि कमिटीले परिवर्तन गर्यो। र अहिले हामीले जे व्यवस्था गरेका छौँ 5 वर्षसम्म चाहिँ निरन्तरताको कुरा चाहिँ स्थायी कमिटीको सर्वसम्मत निर्णय हो नि त। हिजो 2टा नेताका बिचको सहमतिका रूपमा त्यो कुरा थियो भने कमिटीले त त्यसलाई स्वीकार गरेन। कमिटीले त 5 वर्षसम्मको स्थायित्वको चाहिँ सुनिश्चितताको कुरा गर्यो भनेपछि अब पुरानो कुराको सन्दर्भ चाहिँ जो गलत थियो त्यो अन्त्य भइसक्यो भन्ने म ठान्छु। अहिले अब त्यही कुरा बिउत्याएर फेरि यो बिचमा प्रधानमन्त्री फेर्ने कोसिस नै केही लागि यो सबै भइरहेको भन्ने हो। त्यो त औपचारिक रूपमा प्रस्ताव नआउँदासम्म त तपाईँ हामीले कसरी भन्न सक्छौँ होइन। तर के हुन्छ भन्दा जस्तो प्रकारको प्रस्ताव अध्यक्ष कमरेड प्रचण्डका तर्फबाट प्रस्तुत भयो त्यो चाहिँ वास्तवमा भन्ने हो भने अन्तर्पार्टी जनवादका सन्दर्भमा उचित प्रस्ताव रहेन। वास्तवमा हाम्रो चाहिँ कुनै पनि छलफलका विषय वस्तुहरू एजेन्डाहरू चाहिँ सुधारका लागि हुन्छन्, रूपान्तरणका लागि हुन्छन्, निश्चितका लागि हुँदैनन्।
कुनै पनि प्रस्ताव कुन रूपमा प्रस्तुत भएको छ भन्ने कुराले त्यसको चरित्रलाई निर्धारण गर्छ। अहिले कमरेड प्रचण्डका तर्फबाट प्रस्तुत भएको प्रस्ताव रूपान्तरणको प्रस्ताव होइन, निषेधको प्रस्तावको रूपमा आएको छ, जुन कुरा उचित होइन। भोलिका दिनमा के हुन्छ भन्दाखेरि पार्टी एक रहँदाखेरि पनि त्यसले पार्टीलाई कमजोर बनाउँछ, किनकि भोलि चाहिँ जनताको बिचमा जाँदाखेरि तिनै विषयहरूलाई उठाएर चाहिँ प्रतिपक्षहरू जनताको बिचमा जाने स्थिति बन्छ। त्यो कुरा एउटा जिम्मेवार नेतृत्वले गर्नुहुन्थ्यो हुँदैन थियो भन्दाखेरि चाहिँ उहाँहरूका बिचमा के विषयको असमझदारी छ बेग्लै विषय हो। त्यो तहको चाहिँ अस्वस्थ छलफलमा प्रवेश गर्न पार्टी उचित हुन्छ हुँदैन भन्दाखेरि पार्टी उचित हुँदैन। त्यो चाहिँ वास्तवमा भन्यो भने एउटा पार्टीको एकताबद्ध जीवनका लागि चाहिँ त्यो अत्यन्त प्रत्युत्पादक हुन्छ, किनकि हामी त दुईवटा पार्टी मिलाएर एउटा पार्टी बनाएका छौँ, सङ्क्रमण कालमा छौँ। सङ्क्रमण कालमा एउटा दुईटा अध्यक्षको व्यवस्था गरेको पार्टीले अर्को अध्यक्षका विरुद्ध त्यस प्रकारका सङ्गीन आरोपहरू लगाएर बहस गर्ने कुरा चाहिँ उचित हुँदैन थियो भन्ने म ठान्छु। र त्यसको परिणाम के भयो भन्दाखेरि अर्को अध्यक्षमाथि त्यही प्रकारको प्रतिवादको चाहिँ श्रृङ्खला सुरु भयो। यसले हाम्रो आन्दोलनलाई हित गर्छ कि गर्दैन भन्दाखेरि हित गर्दैन। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि नेकपाभित्र जुन बहसको श्रृङ्खला भएको सुरु भएको छ यो चाहिँ सकारात्मक छैन, यो नकारात्मक श्रृङ्खला हो र यसले पार्टी र आन्दोलनलाई हित गर्दैन। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्ने जुन हाम्रो उद्देश्य छ त्यसलाई सहयोग पुर्याउँदैन। यस्तो अवस्थामा दुवै अध्यक्षहरूले आफूले आफ्ना तर्फबाट प्रस्तुत गरेका प्रस्तावहरूलाई फिर्ता लिनुपर्छ र एउटा खुलाखुलस्त छलफल गर्ने वातावरण तयार गर्नुपर्छ भन्ने म ठान्छु। जस्तो यो जति डकुमेन्टहरूमा जे कुराहरू लेखिए भए पनि समग्रमा हेर्दाखेरि चाहिँ जस्तो पार्टीभित्र एक खालको 3-4 नेताहरू हुनुहुन्छ र जुन नेताहरूको बिचमा चाहिँ आफ्नो एउटा समूह छ, त्यो समूहको एउटा शक्ति सङ्घर्ष हो र त्यो शक्ति सङ्घर्षलाई चाहिँ यो जुन खालको शक्तिको जुन खालको समीकरण छ, इक्वेसन छ, त्यो कुरालाई चाहिँ प्रधानमन्त्रीले अलिकति ख्याल गर्नु भएन, अलिकति ब्यालेन्स गर्नु भएन भन्ने कारण यी कुरा प्रकट भएका हुन् भन्ने खालको छ नि उहाँहरूको कुरा के हो। अब ख्याल गर्नुपर्छ भन्ने कुरा एउटा पक्ष हो, म पनि भन्छु ख्याल गर्नुपर्छ, तर त्यसलाई सिस्टमका रूपमा स्थापित गर्ने कुरा चाहिँ गलत कुरा हो। 3वटा समूह छन् भने अन्त्य गर्नुपर्छ नि त, एउटा समूह बनाउनुपर्छ नि त। हामी दुईवटा पार्टी मिलाएर एउटा पार्टी बनाउनु खोज्ने, फेरि अभ्यासमा 3वटा पार्टीको अभ्यास गर्न मिल्छ र? हामीले त एउटा पार्टी निर्माण गर्ने हो। त्यस कारण एउटा पार्टी निर्माण गर्ने कुरालाई संस्थागत हिसाबले 3 समूहको ढाँचामा जान उचित हुँदैन। यद्यपि हिजोका अन्तर्विरोधहरूलाई, पूर्व मान्यताहरूलाई एक्का राखेर चल्ने कुरा चाहिँ गलत हुन्छ। त्यसो हुँदाखेरि पार्टीलाई एकताबद्ध गर्न समस्या हुन्छ। त्यो कुरा नेतृत्वले ख्याल गर्नुपर्छ भन्ने कुरासम्म उचित र जायज कुरा हो। तर त्यसलाई नै मान्यता बनाएर पार्टी सञ्चालन गर्ने खालको तर्फ जान्छौँ भने त त्यसले पार्टी बन्दैन, त्यसले त गुटहरूको चाहिँ सुदृढीकरण हुन्छ र अन्ततगत के हुन्छ भने पार्टी कमजोर हुन्छ र गुटहरू बलिया हुन्छ। जस्तो अहिले प्रचण्ड र माधव नेपालको एउटा समूह जस्तो बन्यो र माधव नेपाल र केपी ओली एमालेमा हुँदाखेरि उहाँहरूको बिचमा एक खालको त्यस्तो समूह बनाएको थियो, चुनावमा छुट्टा छुट्टै मतपत्र बनाएर पनि लड्नु भएको थियो। अहिले यो खालको इक्वेसनमा एकीकरण भइसके पछाडि अलिकति प्रधानमन्त्री पार्टी अध्यक्षको रूपमा एक नम्बर पार्टी अध्यक्ष उहाँले आफूलाई भन्नुहुन्छ होइन, उहाँले अलिकति समेटेर लैजाने कुरामा अलिकति केही विकनेसेसहरू गर्नुभयो र यो चाहिँ प्रकट होइन। अन्तर्विरोध पैदा भइसकेपछि त स्वाभाविक रूपमा त्यसको जिम्मेवारी त प्रमुख नेताहरूले लिनै पर्छ। त्यस अर्थमा अब वरिष्ठता क्रमको पहिलो अध्यक्षका नाताले कमरेड केपी ओलीले पनि त्यसको जिम्मेवारी लिनुपर्छ। तर के हुन्छ भन्दाखेरि अब समस्या एक व्यक्तिका कारणले मात्रै सिर्जना हुँदैन। एउटा व्यक्ति मात्रै हुन्थ्यो भने त समस्या हुँदैन थियो। समस्या त स्वाभाविक रूपमा त्यसका 2 वा 3टा पक्ष भएपछि समस्याका रूपमा प्रकट हुने हो। त्यसकारण समस्या के कारणले उत्पन्न भयो भन्ने कुरा त छलफल गर्न सकिने विषय हो र स्वाभाविक रूपमा जसले जे कमजोरी गरेको छ त्यसलाई रियलाइजेसन गर्नुपर्छ र सुधार्नुपर्छ। त्यसमा त अन्यथा विषय होइन। तर सन्दर्भ के हो त भन्दाखेरि एउटा व्यक्तिले मात्रै गल्ती गर्यो भन्ने मान्यता राख्ने कुरा चाहिँ यो तहको सङ्कटका बेला स्वाभाविक रूपमा चाहिँ त्यो पूर्वाग्रहपूर्ण हुन्छ होइन। जसै अहिले अब के अवस्था छ भनेर भन्दाखेरि एउटा बैठकको आयोजना हुँदाखेरि पनि के गर्ने भनेर छलफल गर्नका लागि समूहगत रूपमा छलफल गर्ने तहमा पुगेको छ भनेपछि त त्यसमा चाहिँ एउटा अध्यक्षलाई दोष दिएर त त्यसबाट पार हुने स्थिति त बन्दैन। त्यही यो परिस्थिति किन उत्पन्न भयो भन्ने कुरामा प्रवेश गरेर चाहिँ स्वाभाविक रूपमा त्यो विषयलाई अन्त्य गर्ने र हरेक व्यक्तिले चाहिँ व्यक्तिगत रूपमा आफ्ना कुरा राखेर चाहिँ धारणा बनाउने तहमा
कमिटीहरूलाई चाहिँ स्थापित गर्नु सक्नुपर्छ। तर आज हाम्रो समस्या सचिवालय के भयो भन्दाखेरि समस्या समाधान गर्ने कुरामा पूर्णतः असफल देखियो र समस्या सृजनकर्ताका रूपमा चाहिँ सचिवालयका नेता कमरेडहरू देखा पर्नुभयो। हुनुपर्थ्यो के त भन्दा कोर अफ द लिडरसिपका रूपमा हामीले उहाँहरूलाई सम्मान दिइसकेपछि उहाँहरूले पार्टी जीवनका समस्याहरूको समाधान गर्ने कुरामा अगुवाई गर्नुपर्थ्यो। तर आज के भइरहेको छ भन्दाखेरि उहाँहरू आफै समस्या नयाँ नयाँ समस्या सिर्जना गर्दै हुनुहुन्छ भन्दाखेरि उहाँहरूले नेतृत्वकारी भूमिका चाहिँ गुमाउँदै हुनुहुन्छ भन्ने कुरा देखिँदैछ। यो कुरा चिन्ताको विषय हो भन्ने म ठान्छु। जस्तो अब तपाईँहरू स्थायी समितिमा हुनुहुन्छ, त्यसपछि त्यो सचिवालयको अधिकार स्थायी समितिमा ल्याउनको लागि चाहिँ तपाईँहरू त्यो त स्वाभाविक रूपमा सचिवालयले समस्या हल गर्न सकेन भने त स्वाभाविक रूपमा सचिवालयको औचित्यमाथि प्रश्न पनि उठ्छ र स्थायी कमिटीले आफ्नो जिम्मेवारी त वहन गर्छ नै। अहिले यही अन्तर्विरोध हल गर्नको लागि स्थायी समितिमा लैजानु पर्छ कि पर्दैन? पर्छ, किनकि उहाँहरू त्यो समाधान गर्ने तहमा त देखिनु भएको छैन। कि त उहाँहरूले समाधान गरेर देखाउनु पऱ्यो, किनकि हामीले त पार्टी एकताको आधार के हो भन्ने कुरा त स्पष्ट गरिसकेका छौँ, सर्वसम्मत दस्तावेज पारित गरेका छौँ र अहिलेको समस्याको समाधान जुन हामी 2 अध्यक्षका कारणले गर्दाखेरि पार्टी सञ्चालनमा समस्या भयो भन्दैछौँ, त्यो सङ्क्रमणकालीन व्यवस्था हो र त्यसलाई अन्त्य गर्ने बाटो भनेको चाहिँ महाधिवेशन हो भनेर चाहिँ महाधिवेशनको बाटोमा जानका लागि हामीले निर्देश गरेका छौँ। सचिवालयको कर्तव्य के हुन्थ्यो भन्दाखेरि उहाँहरूले महाधिवेशनको तयारी गर्नुपर्थ्यो र हामीले कतिसम्म भनेका थियौँ भने महाधिवेशनको तयारीको एजेन्डासहित केन्द्रीय कमिटीको बैठकको आयोजना गर्नुहोस् भनेका छौँ। त्यो दिशातर्फ उहाँहरू नगएर अरू नै विषयमा अल्मलिनु पर्ने कुरा उचित होइन भन्ने म ठान्छु। यो दुईटा जुन प्रस्तावहरू छन् नि दुईजना अध्यक्षको, त्यसलाई चाहिँ स्थायी कमिटीमा लानुपर्छ कि पर्दैन? म त के भन्छु भन्दाखेरि त्यो दस्तावेजमाथि छलफल गरेर पार्टी निर्माण हुँदैन, त्यसले पार्टीमा विग्रह मात्रै पैदा गर्छ। त्यो वास्तवमा भन्यो भने कुनै राजनीतिक दिशानिर्देश गर्ने दस्तावेजहरू नै होइन, आरोप प्रत्यारोपको चाहिँ एक प्रकारको भन्यो भने सार सङ्ग्रह हो। आरोप प्रत्यारोपको सार सङ्ग्रहमाथि छलफल गरेर समाधान त के हुन्छ? पार्टीलाई अगाडि बढाउने बाटो के हो भन्ने प्रश्नमा केन्द्रित भएर छलफल गर्नुपर्छ। त्यो विषय उहाँहरूले अहिले अब जे गर्नु अब दुनियाँका सामु आयो, इतिहासको एउटा विषय त बन्ला। इतिहास लेख्नेहरूले नेकपाका शीर्ष नेताहरू कति गैर जिम्मेवार रहेछन् भन्ने कुराको अभिलेख त उहाँहरूले बनाइसक्नुभयो। तर त्यसलाई पार्टीभित्र लगेर फेरि किन चाहिँ आफूलाई अझ कमजोर साबित गर्ने, त्यो त उहाँहरूले फिर्ता गरेरै जानु कल्याण हुन्छ भन्ने म ठान्छु। जस्तो यो एकअर्काको आरोप प्रत्यारोपको यत्रो धेरै श्रृङ्खलाबद्ध त्यो उसमा आयो, पटक पटक भइरहेछ। यी प्रस्तावहरू थाती राखेर संयुक्त प्रस्ताव बनाएर जाने भन्ने खालको कुरा नि आएको थियो, तर प्रचण्डले माधव नेपालले त्यो कुरालाई मानिराख्नु भएको छैन। जस्तो संयुक्त प्रस्ताव बन्न सक्छ त यही सिचुएसनमा? त्यो त एउटा कुरा के अनुसार पार्टीमा कुनै पनि विषय यो प्रकारका अराजनैतिक विषयहरूबाट चाहिँ पार्टी निर्माण हुँदैन। अहिले आएको प्रस्ताव कुनै राजनीतिक प्रस्ताव होइन, पार्टी निर्माण गर्ने प्रस्ताव पनि होइन। एक प्रकारले निषेधात्मक प्रस्तावहरूबाट पार्टी एकताको रक्षा हुँदैन। निषेधात्मक प्रस्तावलाई जारी राख्नु भनेको पार्टी एकतालाई समाप्त पार्नु हो। अहिले पार्टी एकता समाप्त गर्ने पक्षमा पार्टी पङ्क्ति छैन। सबैले के कुरा बुझ्नुपर्छ भने पार्टी पङ्क्ति पार्टी एकताको रक्षाका पक्षमा छ। नेतृत्वका तर्फबाट आएका प्रस्तावहरू पार्टी एकताका विपक्षमा छन्। पार्टी एकताको विपक्षमा रहेको प्रस्तावलाई छलफल गरेर पार्टी एकतालाई कमजोर पार्ने काम चाहिँ उचित हुँदैन भन्ने पार्टी पङ्क्तिको राय छ भने त्यो कुरा त उहाँहरूले मान्नु पऱ्यो नि त, मान्नु परेन? कार्यकर्ता पङ्क्तिको त्यो खालको एकताको पक्षको कुरा आए पनि नेताहरू चाहिँ अब छुट्टिएर जानुपर्छ भन्ने मनोविज्ञान पुग्नु भयो। मलाई त त्यस्तो लाग्दैन होइन, किनकि आखिर नेतृत्वले आत्मसात गर्ने पनि आम कार्यकर्ताको भावनाको प्रतिनिधित्व गर्ने कुरा नै हो होइन। फेरि हामीले जुन प्रकारको संवैधानिक व्यवस्था निर्माण गरेका छौँ त्यसले चाहिँ मुलुकमा राजनीतिक स्थायित्वको अपेक्षा गर्छ। हामीले जुन पार्टी निर्माण गरेका छौँ त्यसले स्वाभाविक रूपमा नेतृत्वका बीचको बृहत्तर समझदारीको अपेक्षा गर्छ। हामीले हाम्रो विधानमै के कुरा व्यवस्था गरेका छौँ भन्दाखेरि पार्टीका तर्फबाट प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन वा प्रस्तावहरू चाहिँ अध्यक्षका तर्फबाट मात्रै प्रस्तुत हुने व्यवस्था गरेका छौँ र अध्यक्षहरूले प्रस्तुत गर्ने प्रस्ताव 2 अध्यक्षका तर्फबाट वा 2 अध्यक्षको सहमतिमा 1 अध्यक्षले प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ। हाम्रो विधानको व्यवस्था त्यस्तो छ। त्योभन्दा फरक हिसाबले उहाँहरू हिँड्न मिल्छ कि मिल्दैन? विधानको कुरा गर्ने, विधानकै भावनालाई लत्याएर चाहिँ प्रस्ताव प्रस्तुत गर्न मिल्छ मिल्दैन भन्दाखेरि त्यो पनि मिल्दैन।
त्यस अर्थमा जुन कोणबाट हेर्दाखेरि पनि हाम्रो संवैधानिक व्यवस्थाले खोजेको राजनीतिक स्थायित्वको कोणबाट हेर्दाखेरि पनि उहाँहरूको बहस विवाद उचित छैन। पार्टी एकताको उद्देश्यबाट हेर्नुहुन्छ भने पनि उचित छैन। विधानको प्रबन्धका हिसाबले पनि यी प्रस्तावहरू विधान सम्मत छैनन् भन्दाखेरि त उहाँहरू चाहिँ विधान सम्मत प्रक्रियामा त आउनु त पर्छ नि त, पर्दैन र? तर तपाईँहरूकै पार्टीको विधानको धारा 60ले त बहुमतको निर्णय चाहिँ त्यो त के हुन्छ, उहाँहरूले ल्याएको प्रस्तावमाथि छलफल गर्दाखेरि बहुमतको निर्णय चाहिँ प्रिभेल गर्छ, त्यसमा त कुनै शङ्का छैन नि त। तर प्रस्ताव ल्याउने अधिकार त विधानले जे तोकेको छ त्यही अन्तर्गत ल्याउनु पऱ्यो नि त। दुईटा अध्यक्षको सहमतिमा प्रस्ताव ल्याउने, प्रस्तावमाथि छलफल गर्दाखेरि बहुमत सदस्यको राय प्रिभेल गर्छ, त्यसमा त के शङ्का पऱ्यो? विधानले जे व्यवस्था गरेको छ त्यसलाई कसैले मान्दिनँ त भनेको छैन नि त। तर ल्याउने विधि के हो भन्ने कुरा विधानले जे भनेको छ त्यसमा प्रवेश गर्नु पऱ्यो। जस्तो अहिले अब तपाईँ दोस्रो पुस्ताको कुरा पनि प्रधानमन्त्रीको प्रस्तावमा आइसकेको छ होइन, तपाईँलाई सुरुदेखि नै दोस्रो पुस्ताको अलिक नेतृत्व गर्न सक्ने लिडरको रूपमा धेरैले भन्थे भने यति बेला चाहिँ यो खालको प्रस्ताव आउँदाखेरि तपाईँ चाहिँ कहाँ हुनुहुन्छ? म कहाँ छु भन्दाखेरि पार्टी एकताको पक्षमा छु, मुलुकको आन्दोलनको भविष्यको सुरक्षाको प्रश्नमा छु र नेताहरूका बिचको एकताकै पक्षमा छु। म के मान्यता राख्दिनँ भन्दाखेरि नेताहरूलाई विभाजित गरेर त्यसपछि नेतृत्वमा अग्लो हुने सोच चाहिँ युवा पुस्ताले राख्छ भन्ने लाग्दैन। अर्कोतर्फ म के ठान्छु भन्दाखेरि स्वाभाविक रूपमा पुरानो पुस्ताले नेपालको राजनीतिमा अत्यन्त महत्त्वपूर्ण योगदान गरेका छ, चाहे त्यो पञ्चायत विरोधी आन्दोलनका रूपमा उनीहरूले गरेको योगदान होस्, चाहे लोकतन्त्रका लागि गरेको योगदान होस्, चाहे गणतन्त्रका लागि गरेको योगदान होस्, चाहे संहिताका लागि गरेको योगदान होस्। एक प्रकारले भन्ने हो भने उहाँहरू क्रान्तिका च्याम्पियनै साबित हुनुभयो। पहिले गिरिजाप्रसाद कोइराला भन्ने गराउँथ्यो एउटा पुस्ताले 3वटा क्रान्तिको नेतृत्व गर्यो, त्यसमा उहाँहरू च्याम्पियनै हुनुभयो। क्रान्ति गर्नु पर्यो भने अहिले पनि उहाँहरूका अपिलहरू चाहिँ प्रभावकारी नै होलान्, तर क्रान्तिलाई व्यवस्थापन गर्ने कुरामा त उहाँहरू त चुक्नुभयो नि त। दुनियाँमा एउटा क्रान्तिबाट युगको परिवर्तन हुन्छ, यहाँ नेपालमा 3वटा क्रान्ति गर्दाखेरि पनि व्यवस्थापन गर्न सक्नु भएन भन्ने पुरानो पुस्ताको कमजोरी के हो भन्ने कुरा त प्रकट त भयो। त्यस अर्थमा उहाँहरूले आफ्नो समयको आवश्यकतालाई पुरा गर्नुभयो। उहाँहरू चाहिँ एक प्रकारले भन्ने हो भने बधाईको पात्र हुनुहुन्छ, तर व्यवस्थापकीय भूमिकामा उहाँहरू कमजोर हुनुभयो र अब उहाँहरूको आफू गार्जनसिपमा रहेर व्यवस्थापकीय भूमिकाका लागि नयाँ नेतृत्वलाई ठाउँ छोड्नुपर्छ भन्ने कुरा चाहिँ उचित हो भन्ने म ठान्छु। त्यस अर्थमा प्रधानमन्त्रीले जे भन्नुभएको छ अब नयाँ पुस्तामा जाउँ भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा समयको आवश्यकता हो। यो कुनै अन्तर्द्वन्द्वको परिणामका रूपमा मात्रै यसलाई हेर्नु हुँदैन भन्ने मलाई लाग्छ। अहिले हेर्दाखेरि त के हुन्छ भन्दाखेरि अन्तर्द्वन्द्वको परिणामका रूपमा प्रधानमन्त्रीको प्रतिक्रिया आयो भन्ने अर्थमा पनि अर्थ्याउन सकिन्छ। तर हाम्रो राजनीतिक आन्दोलनको समीक्षाको सार के हो त भन्दाखेरि पुराना पुस्ताका नेताहरू चाहिँ क्रान्तिका लागि अब्बल साबित हुनुभयो, व्यवस्थापनमा उहाँहरूको कमी देखियो र एक प्रकारले असफलै हुनुभयो भनौँ। किन यति ठुलो पार्टी निर्माण गरेर त्यसलाई सञ्चालन गर्ने कुरामा चाहिँ उहाँहरूले भूमिका खेल्न नसक्दाखेरि त उहाँहरू असफल हुनुभयो। त्यस अर्थमा व्यवस्थापकीय भूमिका र सामर्थ्य राख्ने र विकास र समृद्धिको नेतृत्व गर्न सक्ने नयाँ पुस्तामा उहाँहरूले भरोसा गर्नुपर्छ। त्यो चाहिँ आन्दोलनको हितमा हुन्छ भन्ने म ठान्छु। प्रधानमन्त्रीले राख्नु भएको त्यो प्रस्ताव नेतृत्व हस्तान्तरणको युवा पुस्तालाई भन्ने त्यो यतिकै अघि हजुरले भने जस्तो प्रतिक्रियात्मक रूपमा मात्रै आएको हो कि साँच्चै अनेस्टली नै भन्नु यो बेला? अब यो त व्यक्तिगत मनमा त अब प्रवेश गर्ने कुरा त्यो गाह्रो कुरा हो होइन। अब अर्थ जे लगाउनु पनि सकिन्छ, तर उचित कुरा हो। तर जस्तो छ नि अब उहाँले चाहिँ उहाँको प्रस्तावमा पनि त्यो छ, बारम्बार भनि पनि राख्नु भएको छ दोस्रो पुस्तालाई हस्तान्तरण गरौँ भनेर होइन। दोस्रो पुस्ताको नेतृत्वकर्ता तपाईँहरू जो हुनुहुन्छ उहाँहरूलाई नै तपाईँहरू मिल्नुहोस्, तपाईँहरूले अझै सम्हाल्नुहोस् भन्दै फेरि दैलो सार्ने कुराकानी त्यो के हुन्छ भन्दाखेरि दुईवटा सन्दर्भ हुन्छ हेर्नुहोस् होइन। नेतृत्व निर्माणका सन्दर्भका बारेमा परम्परागत तरिकाको कुराकानी गर्नुहुन्छ भने नेतृत्वको उत्तराधिकारका रूपमा वा विद्रोहका रूपमा यो पुरानो तरिका हो। हामीले स्थापित गर्ने तरिका के हो त भन्दाखेरि जुन कुरा हामीले स्थापित गर्न खोजेका छौँ त्यो भनेको के हो त भन्दाखेरि लोकतान्त्रिक विधिबाट अधिवेशनको आयोजना गर्ने, प्रतिस्पर्धा गर्ने, कार्यकर्ताले जसलाई रुचाउँछ त्यो नेता बन्ने। अब प्रक्रियामा प्रवेश नगरिकन चाहिँ फलानु नेता हो भन्ने कुरा त उचित हुँदैन। त्यस अर्थमा
वैकल्पिक नेतृत्व वा चाहिँ नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण भने त्यसको एउटा शर्त के हो त भन्दाखेरि अधिवेशनमा पार्टीलाई लाने कुरा हो। अहिलेको नेतृत्वकामा रहनुभएका कमरेडको जिम्मेवारीको कुरा के हो त भन्दाखेरि पार्टीलाई दुर्घटनामा जान नदिकन अधिवेशनतर्फ लैजाने कुरामा उहाँहरूले सहयोग गर्नुपर्छ। हामीले यो विवाद नहुन्जेलसम्म त हामी के मान्यतामा थियौँ त भन्दाखेरि यो एकता प्रक्रियालाई सम्पन्न गर्ने प्रक्रियामा एक अवधि पुरानो नेतृत्वका बिचमा सहमति हुन्छ भने त्यसले नेतृत्व गर्दा हुन्छ भन्ने तहमा पुगेका थियौँ। तर उहाँहरूले त्यो योग्यता देखाउनु भएन। अब उहाँहरूले चाहिँ स्वाभाविक रूपमा सम्मानजनक ढङ्गले चाहिँ अधिवेशनतर्फ लानुहोस्, युवा पुस्ताहरूका बिचमा चाहिँ स्वस्थ प्रतिस्पर्धाको वातावरण बनाइदिनुहोस् र आम कार्यकर्ताले जसलाई स्वीकार गर्छ ऊ नेतृत्वको रूपमा अगाडि आउँछ। विधि त्यही उचित हो भन्ने म ठान्छु। अब यो प्रधानमन्त्री प्रचण्ड र माधव नेपालको अलिकति उहाँहरूको जे कुरा उठाइरहनु भएको छ त्यसमा अलिकति फोकस गरेर म तपाईँलाई सोध्न चाहन्छु। जस्तो तपाईँ अलिकति सोल्युसन दिने बहस गर्ने नेता पनि हो र क्राइसिसको बेलामा धेरै नेताहरूलाई तपाईँले भेटेर मिल्नुहोस् भनेर पनि भन्नुभएको छ। जस्तो आजको दिनमा केपी ओलीको विकनेस के हो र उहाँले के गर्दाखेरि चाहिँ पार्टी एकता हुनुपर्छ? विकनेस भने संवाद हो होइन। मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि उहाँले समकालीन नेताहरूसँग पर्याप्त समय दिने र संवाद गर्ने कुरामा कमी रहँदा नै असमझदारी बढ्यो होला भन्ने मलाई लाग्छ। त्यस अर्थमा उहाँले संवादलाई बढाउनुपर्छ। संवाद बढ्ने बित्तिकै धेरै चिजहरू हल हुन्छन् भन्ने म ठान्छु। दोस्रो पक्ष के हुन्छ भन्दाखेरि संवादले के गरिदिन्छ भन्दाखेरि विभिन्न आशंकाहरूलाई चाहिँ समाधान गर्छ, अविश्वासहरूलाई अन्त्य गर्छ। आज आशंका र अविश्वास किन जन्मिएको छ भने संवादको अभावमा जन्मिएको छ। त्यसमा मुख्य समस्या के हो भने संवादको कमी नै मुख्य समस्या हो। त्यस अर्थमा म चाहिँ प्रधानमन्त्रीलाई भनौँ वा अध्यक्ष प्रचण्ड जसलाई भेट्दाखेरि पनि मैले भन्ने कुरा के हो भन्दाखेरि तपाईँहरूका मनमा जे लागेको छ वा चाहिँ तपाईँहरूले जे सुन्नु भएको छ ती कुराहरू सत्य नहुन सक्छन्, संवाद गर्नुहोस्, कुरा क्लियर हुन्छ। जस्तो पार्टीगत र राजकीय जिम्मेहरू दिने क्रममा चाहिँ प्रधानमन्त्रीले अलिकति एकतर्फी छलफल गर्नुभयो होइन। त्यो त के हुन्छ भन्दाखेरि छलफल गर्दाखेरि चाहिँ हल हुन सक्ने विषय हुनु भन्ने म ठान्छु। त्यो ठुलो कुरा होइन। यद्यपि मलाई के राम्रै जानकारी छ भन्दाखेरि चाहिँ पछिल्ला समय जे विषयलाई चाहिँ अब एकलौटी भनेर भनिएको छ त्यो एकलौटी भनिएका विषय पनि एकलौटी होइनन्, परिस्थितिका उपजका रूपमा हुन् भन्ने कुरा पनि म त राम्रै जानकारी राख्छु होइन। किनकि उहाँहरूका बिचमा छलफल भएर चाहिँ टुङ्गिएका विषयका रूपमा रहेका हुन्। जस्तो कि तिहार पछाडि चाहिँ अलिक फराकिलो चाहिँ पुनर्गठन गर्ने, अहिले तत्कालका लागि खाली ठाउँ मात्रै पूर्ति गर्ने भन्ने अर्थमा गरिएको कुरा थियो। खाली ठाउँ पूर्ति गर्ने भन्ने खालको कुराकै सहमति हो। व्यक्तिका हकमा त स्वाभाविक रूपमा प्रधानमन्त्रीले आफ्नो तर्फबाट व्यक्तिलाई मनोनयन गर्नुभयो, त्यो पनि पूर्व एमाले पङ्क्तिको खाली रहेको ठाउँबाट गर्नुभयो। त्यस अर्थमा चाहिँ त्यति धेरै ठुलो विवादको विषय थिएन। तर त्यसले एउटा विवाद समाधान पछाडिको सन्देशका रूपमा चाहिँ सकारात्मक सन्देश गएन भन्ने त हामी आफैलाई पनि लागेको छ। त्यति बेला चाहिँ कम्तीमा त्यो विवादलाई पनि ध्यानमा राखेर गरिदिएको भए हुन्थ्यो भन्ने कुरा गर्न सकिने कुरा हो। तर यो चाहिँ छलफलै नभएको विषय थिएन। किनकि तिहार पछाडि चाहिँ फराकिलो पुनर्गठन गर्ने र त्यसमा चाहिँ सबै पक्षलाई समेटेर जाने भन्ने खालको सहमति नै भएको थियो। जहाँसम्म राजदूतहरूको सन्दर्भ छ, जो दोस्रो विवादको विषयका रूपमा आएको छ, त्यो पनि एक खालको चाहिँ बाध्यात्मक उपजका रूपमा रह्यो। जस्तो कि मुख्य सचिवका सन्दर्भका बारेमा अब समझदारीमा जसलाई ल्याउन खोजिएको थियो उहाँलाई ल्याउने सन्दर्भमा पूर्व मुख्य सचिवलाई बिदा गर्दाखेरि सम्मानजनक बिदा गर्ने सोच उहाँहरूकै बिचमा बनाएको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यो विषय आयो। अर्को चाहिँ पूर्व अर्थमन्त्रीलाई राजदूत बनाउने कुरा चाहिँ अध्यक्ष प्रचण्डकै प्रस्ताव थियो भन्दाखेरि त्यहाँ समस्याको विषय थिएन। एउटा प्रस्तावै थियो, अर्को समझदारी थियो भन्दाखेरि त्यो पनि धेरै जटिल कुरा थिएन। जहाँसम्म दक्षिण अफ्रिकाको चाहिँ राजदूत नियुक्तिको विषय थियो, संसदीय समितिले असमावेशी प्रस्ताव आउन थाले भन्ने कुराको चाहिँ ध्यानाकर्षण गरेका परिप्रेक्ष्यमा त्यसलाई समावेशी बनाउने सन्दर्भमा गरिएको कुरा थियो। यस्ता कुराहरूलाई व्यावहारिक रूपमा सोच्दा समस्या होइनन्। अब विवादका रूपमा अगाडि बढाउन खोज्दाखेरि विवादका विषय हुन्। त्यस अर्थमा हामी कसरी जान्छौँ, समाधानको कोणबाट जान्छौँ भने यो ठुलो कुरा होइनन्। त्यसलाई समाधान गर्ने बाटाहरू छन्। किनकि
राजदूतमा पनि रिक्त ठाउँहरू पर्याप्त छन्, सम्बोधन गर्न सक्ने ठाउँहरू पर्याप्त छन्। मन्त्री परिषद भित्र पनि पुनर्गठनको एउटा चाहिँ टाइम निर्धारण गरेकै थियो, फराकिलो पुनर्गठन तिहार पछाडि भनेकै थियो, भन्दाखेरि ठाउँ नभएको होइन। अहिले पनि म के ठान्छु भन्दाखेरि नेतृत्वका बिचमा समझदारीतर्फ जाउँ भन्दाखेरि चाहिँ कुनै जटिल विषय छ भन्ने मलाई लाग्दैन। जस्तो अब प्रचण्डले चाहिँ को कमजोरी के हो यो बिचमा उहाँले के गर्नुभयो र अब के प्रचण्डको होइन, प्रचण्डको कमजोरी भनेको अस्थिरता नै हो। एउटा समझदारी गर्यो त्यसमा कायम हुन नसक्ने उहाँको कमजोरी हो। र प्रधानमन्त्रीको कमजोरी भनेको चाहिँ बढी अडानमा बस्ने कुरा हो। यो दुईटा मुख्य नेताका बिचमा परस्पर विरोधी स्वभाव छ होइन। अब दुईटै स्वभावलाई एक ठाउँ राख्दाखेरि चाहिँ गति पैदा हुन्छ र पार्टी एउटा अडानमा रहन्छ। त्यसका बिचमा अन्तर्विरोध पैदा हुँदाखेरि परस्पर विरोधी जस्ता देखिन्छन्। म त के ठान्छु भन्दाखेरि हाम्रो आन्दोलनभित्र दुईटा व्यक्ति भनेको चाहिँ स्वाभाविक रूपमा आन्दोलनले निर्माण गरेका असाधारण व्यक्तित्वहरू। यद्यपि अरू नेताहरूको चाहिँ योगदान कम छ भन्ने होइन, तर दुईटा अध्यक्ष चाहिँ आफ्नो आन्दोलनभित्रको नेतृत्वकर्ताका रूपमा उहाँहरूको योगदान त महत्त्वपूर्ण छ र उहाँहरूमा निर्णय क्षमता पनि छ। म के ठान्छु भन्दाखेरि विवाद गर्दाखेरि पनि तीव्र विवादमा हुनुहुन्छ, समाधान गर्न सक्ने क्षमता पनि उहाँहरूमा छ। आवश्यकता के हो त भन्दाखेरि विवाद होइन, समाधान हो। त्यो उहाँहरूले देखाउनु भयो भने नायक बन्नुहुन्छ, देखाउन सक्नु भएन भने उहाँहरूको जतिसुकै योगदान गरेको भए पनि इतिहासमा त उहाँहरूको चाहिँ अवसान चाहिँ अयोग्यताका रूपमा प्रमाणित हुन्छ। जस्तो अब प्रचण्ड सँगसँगै माधव नेपालको पनि आफ्नै खालको कुरा छन्। जस्तो उहाँले पार्टीको नवमाधिवेशन पछाडि नेतृत्वले गरेको कार्यशैलीलाई गरेर उहाँले 3-4 महिना पछाडि नै एउटा निकै लामो आफ्नो असन्तुष्टिको पत्रहरू त्यो बेलैदेखि दिन थाल्नु भएको थियो केपीओलीलाई। त्यसबाट निरन्तर नै छ उहाँको त्यो श्रृङ्खला। जस्तो त्यसमा चाहिँ उहाँले भन्दै आएको कुराहरू र उहाँको कमजोरी के हो र उहाँलाई अलिकति त्यो ब्यालेन्स गरेन भन्ने उहाँको जुन गुनासो छ नि, उहाँको पक्षबाट हेर्दाखेरि चाहिँ त्यसलाई कसरी मूल्याङ्कन गर्ने? म त के ठान्छु भन्दाखेरि यो व्यक्तिको कुरा भन्दा पनि प्रणालीको कुरासँग जोडिया छ भन्ने मलाई लाग्छ। वास्तवमा युरोप अमेरिकातिर चाहिँ हामीले जे समस्या बेहोर्यौँ उनीहरूले धेरै पहिले बेहोरिसकेका समस्या हुन्। पार्टीको मुख्य नेतृत्वमा लामो समय रहँदाखेरि वा कार्यकारी भूमिकामा लामो समय रहँदाखेरि एउटा पार्टी निर्माण गर्ने कुरा वा राज्य सञ्चालन गर्ने कुरामा समस्या पैदा हुँदो रहेछ भन्ने कुरा उनीहरूले धेरै पहिले थाहा पाए र विधि बनाए। आज हेर्नुभयो भने अत्यन्त सफल उदाहरणीय व्यक्तित्वहरू चाहिँ राजनीतिमा छन् छैन भन्दाखेरि छैनन्। एउटा कार्यकालपछि बिदा भइहाल्छन्। जसै अमेरिकाकै पूर्व राष्ट्रपति बाराक ओबामा लोकप्रिय हुँदाहुँदै बिदा हुनु पर्यो। अहिले पनि चुनावी क्याम्पेनमा उहाँ चाहिँ जनताबाट खोजिने पात्रका रूपमा देखिनुभयो। उमेर जम्मा 56 वर्ष छ। त्योभन्दा धेरै पागम व्यक्तिको चुनावी क्याम्पेनको उहाँ चाहिँ सहयोगी बन्नुभयो। तर सिस्टमले उहाँलाई फेरि चाहिँ राजनीतितर्फ फर्किन दिँदैन। त्यसले गर्दाखेरि आउने राष्ट्रपतिलाई समस्या हुँदैन। युरोपतिर मार्गारेट थ्याचर जतिको चाहिँ चर्चित नेत्री जीवितै हुनुहुन्छ, तर कहाँ हुनुहुन्छ दुनियाँलाई थाहा छैन छ। तर हामी कहाँ चाहिँ एकजना नेता एकपटक ठुलो मान्छे भयो भने जीवनभरि चाहिँ उसले राजनीतिमा भूमिका खेलिरहनु पर्ने। हामीले त बुटवल अधिवेशनबाट एउटा सिस्टम बनाएको थियौँ, 2 अवधि कार्यकारी भूमिकामा रहेका व्यक्तिहरू बिदा हुनुपर्छ भनेर। तर माधव गौडा आफैले के भन्नुभयो भन्दाखेरि म त महासचिव भए हुँ, अध्यक्ष भए होइन भन्नुभयो। अध्यक्ष बरु चाहिँ एकल नेतृत्व थिएन, महासचिव त एकल नेतृत्व थियो नि त। उहाँले त्यस्तो तर्क गर्नु हुँदैन थियो। उहाँ जतिको 3 अवधि पार्टीको प्रमुख भएको व्यक्ति चाहिँ अर्को व्यक्तिसँग चुनाव लड्दाखेरि पार्टीमा धाँजा पर्नु त स्वाभाविक थियो नि त। आज पूर्व एमालेभित्रको गुटबन्दीको कारण भनेको माधव गौड चुनाव लडेकै कारणले हो। यदि उहाँ चुनाव लड्नु हुँदैन थियो भने यस प्रकारको समूहबन्दीको अवस्था देखा पर्ने थिएन भन्ने लाग्छ। यो रियलाइज उहाँले गरिदिनु भयो भने त समस्या हल भइहाल्यो। उहाँको कमजोरी के हो त भन्दाखेरि उहाँले त यो एमाले आन्दोलन निर्माणमा असाधारण योगदान गर्नुभयो नि त। 15 वर्ष यसको प्रमुखका रूपमा भूमिका खेल्नुभयो र त्योभन्दा अगाडिको कुराकानी गर्ने हो भने सधैँभरि उहाँ सेकेन्ड म्यानका रूपमा चाहिँ पार्टीको कोर टिमभित्र रहनुभयो। आजको एमाले निर्माणमा उहाँले गरेको योगदानलाई कसैले अवमूल्यन गर्न सक्छ र? तर सधैँभरि भूमिका खोजिरहने कुरा चाहिँ त्यो दुनियाँको राजनीतिक आन्दोलनले के भन्छ भन्दाखेरि उचित होइन। एउटा समस्या त त्यो पनि हो भन्ने मलाई लाग्छ। त्यस अर्थमा माधव गौडाहरूले
अहिले हामी जे बहस गरिरहेका छौँ अब अभिभावकीय भूमिकामा जानका लागि उहाँले आफूलाई तयार गर्नुभयो भने पनि धेरै समस्या हल हुन्छ। जस्तो अहिले त यही समस्या समाधानको एउटा प्रस्तावको रूपमा पनि गाई हल्ला सुनिन्छ, त्यो कति रियालिटी हो तपाईँले भनिदिनु सक्नुहुन्छ? जस्तो एक व्यक्ति एक पदको उहाँले कुरा गर्नुभएको छ, प्रधानमन्त्रीले अहिले दुईटा मध्ये एउटा कुनै पद छोडेर माधव नेपाललाई या प्रचण्डलाई कुनै पद हस्तान्तरण गर्यो भने चाहिँ सोल्युसन हुन्छ भन्ने त्यो यो कस्तो सिस्टम हो? यो उचित सिस्टम हो र? पार्टी अध्यक्ष प्रधानमन्त्री हुन नपाउने वा प्रधानमन्त्री भए बापत अध्यक्ष छोड्नुपर्ने सिस्टम चाहिँ राजनीतिक सिस्टम हो होइन? हामीले तर्क गर्दाखेरि चाहिँ उचित जायज र आन्दोलनलाई हित हुने तर्क गर्नु पर्यो नि। त्यस अर्थमा उहाँले जे भन्नुभएको छ त्यो कुरा उचित होइन। पार्टीभित्रै एकभन्दा बढी मुख्य जिम्मेवारी दिने कुरा गर्नुहुन्छ भने जायज कुरा हो, तर पार्टीको प्रमुख चाहिँ प्रधानमन्त्री भएको कुरा अनुचित भयो, अब एउटा छोड्नुपर्छ भन्ने खालको कुरा त सिस्टमका हिसाबले उचित कुरा होइन। अहिलेको झगडामा चाहिँ आएको कुरा हो, तर सिस्टमका हिसाबले अनुचित कुरा हो। यो झगडा मिलाउने सन्दर्भमा होइन, सिस्टम भत्काएर झगडा मिलाउने भन्ने खालको कुरा त उचित हुन सक्दैन। पहिले हामी सिस्टम बनाउने कुरा गरौँ। सिस्टम बनाउँदाखेरि चाहिँ ल पुराना नेताहरू सबै बिदा हुने भन्ने खालको हुँदाखेरि एउटा चिज हो, सबै बिदा हुने भन्दाखेरि प्रधानमन्त्री पनि बिदा हुने। प्रधानमन्त्रीले आफै पनि प्रस्ताव राख्नु भएको छ, यही प्रस्तावलाई म अध्यक्ष नयाँ पुस्तामा हस्तान्तरण गर्ने प्रस्ताव बनाउन तयार छु भन्नुभएको छ। तर के हुनु पर्यो भने सिस्टमतर्फ जानु पर्यो। सिस्टमतर्फ जाने हो भने एउटा चिज हो, तर हामीले एक व्यक्ति एक पद भनेर प्रधानमन्त्री र अध्यक्ष एउटै हुन नपाउने प्रणाली बसाउन खोज्यौँ भने त हामीले राजनीतिक आन्दोलनलाई त कमजोर बनाउँछौँ नि त। तर कहिलेकाहीँ त जस्तो त्यागले पनि विवाद मिल्छ भने त त्याग गर्ने पनि छ। विवाद मिल्ने र सिस्टम बनाउने कुरा हुँदाहुँदै पनि छोड्नु भएको पहिले पनि थियो, जस्तो नेतृत्व नै छोड्नु भएको उदाहरणहरू पनि थिए। त्यो कुरा होइन, एउटा कुरा म के भन्छु भने पार्टीसँग 2/3 को नजिकको मत हुने, त्यसै पार्टीको प्रधानमन्त्रीले छोड्ने भन्ने कुरालाई मान्छेले सहज बुझ्छ र? यो त मान्छेले दुनियाँले के अर्थ लगाउँछ भन्दाखेरि 2/3 को नजिक भएको चाहिँ बिपीलाई पनि हटाइएको थियो, अहिले केपीलाई हटाइदिएछ भनेर व्याख्या गर्दैन। के पर्छ इम्प्रेसन? नेकपाप्रति आम जनताको धारणा के बन्छ? स्थायित्वको नारा दिएर चुनाव लड्ने, 2/3 मत ल्याउने, बिचमा गएर नेतृत्व परिवर्तन गरेर फेरि चाहिँ 2 वर्ष पछाडि जनतामा भोट माग्न जाँदाखेरि के भनेर भोट माग्ने? आखिर भोट माग्न त जानु पर्ला, त्यति बेला के भन्ने? विवाद मिलाउनका लागि हामीले गऱ्यौँ, सिस्टम त्यस्तै हो भन्ने कि हामी सिस्टमका प्रतिबद्ध छौँ, मुलुकका प्रति प्रतिबद्ध छौँ, मुलुकको हित नै हाम्रो सर्वोपरि चाहिँ चाहना हो भन्ने कुरा गर्ने भन्दाखेरि त हामीले व्यक्ति के होइन सिस्टम प्रधान कुरा हो भन्नु पर्यो। बरु म सिस्टमका लागि त्याग गर्न तयार छु भन्ने कुरा हो भने एउटा कुरा हो, सिस्टम भत्काउनका लागि चाहिँ त्यागको कुरा चाहिँ हुँदैन। त्यसो हुँदा जस्तो चाहिँ अब सहमति त गर्नै पर्छ होला छलफलकै लागि भनेर बैठक सारेको पनि छ। हजुर यहाँ हुनुहुन्छ पनि यताउता दौडधुप गरिरहने मान्छे, यो बिचमा यहाँहरूले पनि केही तयारी त गर्नुभयो होला नि त, प्रस्ताव यस्ता हुन सक्छौँ सहमतिका लागि भनेर? सहमतिको प्रस्ताव भनेको मिलेर जाने हो र अधिवेशनमा जाने हो। अधिवेशनमा जाने हो भने अब धेरै चिजहरू हल हुन्छ, किनकि अहिले एक व्यक्ति एक पद भनिएको छ भने त्यो एक व्यक्ति एक पद चाहिँ विधिसम्मत ढङ्गले अर्कोलाई हस्तान्तरण गर्न सकिन्छ। कसैलाई विवाद गरेर हटाउने कुरा त उचित हुँदैन नि त। विधिबाट हट्ने कुरा त जसले पनि स्वीकार गर्नुपर्छ, पर्दैन? विधिबाट हट्ने कुरा त अब त्यो स्वाभाविक प्रक्रिया हो नि, त्यसलाई त कसैले अन्यथा भन्न सक्दैन। त्यस अर्थमा हामी विधिमा जाउँ, महाधिवेशनको आयोजना गरौँ, महाधिवेशनका माध्यमबाट चाहिँ पुरानै पुस्ताका नेताहरू चाहिँ अब हामी मिलेर एक अवधि चाहिँ सञ्चालन गर्छौँ भनेर सहमति गर्नुहुन्छ। नयाँ पुस्ताले एक ढङ्गले मन बनाएकै थियो, तर अहिले उहाँहरूले जुन प्रकारको भूमिका खेल्नुभयो त्यसले मन बाँचिहाल्छ कि त त्यो ठाउँमा उहाँहरू फर्किनु पर्यो, अन्यथा नयाँ पुस्तालाई बाटो छोडिदिनु पर्यो। जस्तै यो महाधिवेशनबाटै विधि बनाएर महाधिवेशनबाटै टुङ्गाउने भनेर कतिपय इस्युहरू चाहिँ यो बिचमा अलिकति बाहिर सतहमा आउँदाखेरि पनि यो तपाईँहरूको विवादलाई अझै बढाए जस्तो देखिन्छ। जस्तो पार्टीको के सिद्धान्त हुने भन्ने खालको कुरालाई चाहिँ महाधिवेशनमा टुङ्गाउने भन्ने थियो। होइन, एउटा विषय त म तपाईँलाई के भन्छु भन्दाखेरि यसलाई पनि अनावश्यक विवादको विषय बनाउन खोजिएको छ। होइन, हिजोका पूर्व आन्दोलनहरू वा चाहिँ पूर्व समूहहरू निर्माणका निश्चित आधारहरू थिए। नेकपा एमालेको निर्माणमा वा चाहिँ त्यसको विकासमा
मदन भण्डारी र जनताको बहुदलीय जनवादको योगदान अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरामा कुनै सन्देह नै छैन। एमाले त्यो मदन भण्डारीको विचारलाई मार्गदर्शक सिद्धान्तका रूपमा ग्रहण गरे अवस्था साँचो कुरा हो, जुन कुरालाई पार्टी विधान र प्रतिवेदनमा सविस्तार चर्चा गरिएको छ। त्यसै गरी दीर्घकालीन जनयुद्धका माध्यमबाट नेपालको राजनीतिक परिवर्तनमा माओवादी आन्दोलनले गरेको योगदान पनि अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा चर्चा गरिएकै छ र यसको चर्चा गर्ने बित्तिकै अत्तालिनुपर्ने विषय त केही पनि छैन नि। हाम्रो इतिहासका जुन यथार्थ हुन्, यथार्थको चर्चा गर्ने बित्तिकै चाहिँ ल बर्बादै भयो भन्ने अर्थमा, जसै कमरेड प्रचण्डले चाहिँ जनयुद्ध दिवस मनाउनुहुन्छ, जनमुक्ति सेना दिवस मनाउनुहुन्छ, कसैले आपत्ति गरेछ र? कमरेड केपी ओलीले जनताको बहुदलीय जनवादको चर्चा गर्नुभयो, इतिहासमा त्यसको योगदान छ भन्ने बित्तिकै चाहिँ अब एकताका विरुद्धमा भयो भन्ने खालको तर्क गर्न मिल्छ र? तर आजको नेकपाको चाहिँ कार्यक्रम के हो भन्दाखेरि जनताको जनवाद हो। त्यसमा कहाँ विवाद छ? विवाद त छैन। र भोलिका दिनमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा त अधिवेशनका बेलामा विचारका प्रश्नमा छलफल गरेर सहमति कायम गर्ने कुरा गरेकै छ। त्यसमा दुवै नेताको सहमति छ। र म के भन्छु भन्दाखेरि यो पार्टी एकतालाई बलियो बनाउने हो भने दुवै आन्दोलनका सकारात्मक विशेषताहरूको संश्लेषण गर्नुपर्छ। तर हामी हिँड्ने बाटो के हो भन्ने कुराका सन्दर्भमा पनि स्पष्ट हुनुपर्छ। अब फेरि हामी चाहिँ के चाहिँ गर्न सक्दैनौँ भन्दाखेरि हिजो जनयुद्धले असाधारण योगदान गरेको थियो भनेर जनयुद्धतर्फ फर्कन सक्छौँ र? अब हिँड्ने बाटो भने त शान्तिपूर्ण प्रतिस्पर्धाको लोकतान्त्रिक बाटो नै होला, समाजवाद निर्माणको बाटो नै होला। फेरि एकैचोटि हामी समाजवादमा पुग्न त सक्दैनौँ, समाजवादको आधार तयार गर्ने कुरा नै होला। यो चिजलाई हामी आउने अधिवेशनका माध्यमबाट संश्लेषण गर्छौँ भन्ने कुरा नै उचित हो भन्ने म ठान्छु। अब मैले कमरेड प्रचण्डसँग कुराकानी गर्दाखेरि, कमरेड केपी ओलीसँग कुराकानी गर्दाखेरि त्यो कुरामा कुनै तात्विक अन्तर मैले देखाएको छैन। र अहिले त्यस्ता ब्यानरहरू राखेर कार्यक्रम गरे भन्ने नाममा पनि विवाद चर्किरहेछ नि। त्यो त के हुन्छ भन्दाखेरि कुनै एउटा प्रतिष्ठानले जबजको योगदानका सन्दर्भका बारेमा चर्चा गर्ने कुरा, मदन भण्डारीको कुरा गर्दाखेरि तपाईँ एउटा भन्नुहोस्, अब कुनै व्यक्तिका सन्दर्भको चर्चा गर्दाखेरि एउटा विषयको चर्चा होला, भानुभक्तको कुरा गर्दाखेरि रामायणका कुरा होला। रामायणका सबै कुरा आजका लागि काम लाग्छन् र? तर हामी के भन्छौँ, इतिहासमा रामायणले, भानुभक्त रामायणले नेपाली भाषाको विकासमा ऐतिहासिक योगदान गर्यो भन्छौँ नि। तर त्यहाँ भएका सबै विषय राम्रा छन् भने हो र? नेपालको प्रजातान्त्रिक आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउँदा, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँदा जनताको बहुदलीय जनवादको असाधारण योगदान छ भन्ने कुरा गर्दाखेरि अब कसरी हिँड्ने भन्ने कुरा चाहिँ को टुङ्गो लाग्यो भन्ने कुरा गरे हो र? होइन, तर एउटा के कुरा साँचो हो भने जब विवाद हुँदै जान्छ त्यतिखेर चाहिँ जबजको बारेमा छलफल गर्ने, यसलाई चाहिँ विस्तार गर्दै जाउँ, तल्लो कमिटीसम्म पुर्याउँदै जाउँ, यसलाई चाहिँ त्यस्तो त्यो चाहिँ बढी आम सञ्चार माध्यममा गरिने प्रचारको कुरा हो। अब सुने कसैले छैन, अनलाइनमा प्रधानमन्त्रीले यसो भन्नुभयो रे भनेर भरमा हामी समाचार विश्लेषण समीक्षा बनाइराखेका छौँ। कसैले अडियो सुनेको छ? सुनेको त छैन नि। प्रधानमन्त्रीले भन्नुभएको छ? भनेको त छैन नि। प्रधानमन्त्रीले यसो भन्नुभयो रे भनेर एकजना कसैले भनेको कुरालाई यति ठुलो विषय बनाएका छौँ, त्यसका आधारमा चाहिँ ल पार्टी चाहिँ अगाडि बढ्न नसक्ने भयो भनेर निष्कर्ष निकाल्न मिल्छ र? अब कसैले प्रचण्ड कामरेडले यसो भन्नुभएको छ रे भन्ने कुराका आधारमा अर्को धारणा बनाउन मिल्छ र? त्यसर्थ मेरो भनाइ के हो त भन्दाखेरि यस्ता कुराहरू के हुन् भन्दाखेरि दुवै नेताहरू बसेर छलफल गर्दाखेरि हल हुन सक्ने विषय हुन्, हल हुन सक्छन्। संवादको कमी छ, सूचनाको संश्लेषणमा कमजोरी छ, नेताहरूलाई भड्काउने थुप्रै पात्र प्रवृत्तिहरू नेताको नजिक पुग्छन् होला। ती चिजहरूबाट आएका सूचनाहरूलाई पत्याउने कुरा भन्दा संश्लेषण गर्ने कुरामा नेताहरूले ध्यान दिनु पर्यो। म के देख्छु भन्दाखेरि नेताहरूमा सूचनालाई आफ्नो अनुकूलतामा विश्वास गर्ने र त्यसलाई आधार बनाएर चाहिँ बहस गर्ने, यो त गलत तरिका हो नि। सबै सूचनाहरू तथ्यपरक नहुन सक्छन्। त्यस अर्थमा हाम्रो कर्तव्य के हो त भन्दाखेरि आएका सूचनाहरूको तथ्य पत्ता लगाउने कोसिस गर्नुपर्छ, संश्लेषण गर्नुपर्छ
र त्यही प्रवृत्तिका अन्य सूचनाहरूसँग त्यसलाई विश्लेषण गरेर हेर्न सक्नुपर्छ। त्यसपछि बल्ल सत्य पत्ता लाग्छ भन्ने कुरा ठान्नु पर्यो नि त। नत्र त आजको खुला समाजमा अनेक प्रकारका कुराहरू आउँछन्। सामाजिक सञ्जाल हेर्नुभयो भने सबै चिज पत्ता लगाउनु विश्वास गर्न थाल्नुभयो भने तपाईँ हामी धारणा बनाउन सक्छौँ र धारणा बनाउनका लागि त संश्लेषण गर्ने क्षमता त राख्नु पर्यो। नेतृत्वको खुबी भनेकै के हो त भन्दाखेरि सयौँ सूचनाहरूका बिचमा सयौँ तथ्यहरूका बिचमा सत्य पत्ता लगाउने हो नि त। त्यो काम गर्न सक्नु भएन भने त उहाँहरू कसरी नेता बन्नुहुन्छ? यति ठुलो पार्टीलाई कसरी हाँक्न सक्नुहुन्छ? त्यसमाथि फेरि अब दुनियाँका सामु कम्युनिस्ट आन्दोलनलाई सफल बनाउने खालको कुरा अहिलेको सन्दर्भमा विश्व राजनीतिका सन्दर्भमा सजिलो छ र? असाधारण चुनौतीपूर्ण अवस्था हो। कम्युनिस्ट आन्दोलन विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेका बेला हामी नेपालमा चाहिँ लोकप्रिय आन्दोलनका रूपमा कम्युनिस्ट पार्टीको निर्माण गर्ने कुरा, त्यसको नेतृत्वमा सरकार चलाउने कुरा सजिलो कुरा त होइन नि त। तर हामी त्यो काम गर्दैछौँ, दुनियाँका सन्दर्भमा बाटो देखाउन खोज्दैछौँ भने हामीले त्यही उचाइमा आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। आन्दोलनको नेताका रूपमा चाहिँ दुई अध्यक्षीय कमरेड केपी ओली र प्रचण्डले त्यो जिम्मेवारी बोध गर्न सक्नुपर्छ र सचिवालयका नेता कमरेडहरूले पनि त्यो जिम्मेवारी बोध गर्न सक्नुपर्छ। आजको विवादको विषय के हो भन्दाखेरि अर्को कोणबाट हेर्नुहुन्छ भने 9 जनाको सचिवालयभित्र 6 जना पूर्व अध्यक्ष हुनुहुन्छ, जसले पार्टीको मुख्य नेताका रूपमा हर्ताकर्ता भएर भूमिका खेल्नु भएको छ। 4 जना प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री हुनुहुन्छ। यो खालको कमिटीभित्र चाहिँ एकता निर्माण गर्ने कुरा चाहिँ धेरै गाह्रो कुरा हो। त्यही भएर म सिस्टमको कुरा गर्दैछु। कस्तो सिस्टम बसाउने? सिस्टम नबसाउने भने यही प्रकारको कमिटीहरू चाहिँ केपी ओलीका ठाउँमा प्रचण्ड कामरेड, प्रचण्ड कामरेडका ठाउँमा माधव कामरेड, जो आए पनि समस्या त निरन्तर रहिरहन्छ। समस्याको कारण के हो भने कार्यकारी भूमिकामा रहेका मान्छेहरू एक ठाउँमा बसेर चाहिँ यारगुन गर्ने कुरा हो। यो त भइरहन्छ त। यो जुन प्रकारको मनोविज्ञानलाई बोकेर हामी हिँड्न खोज्दैछौँ त्यसले समाधान दिन सजिलो हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन। त्यस अर्थमा आउने अधिवेशनका माध्यमबाट कार्यकारी भूमिकामा रहेका यति धेरै नेता साथीहरू चाहिँ सँगै बस्ने कुरा उहाँहरूले आफ्नो दिमागबाट हटाइदिनुपर्छ। उहाँहरूमा त एकजनासम्म एक अवधिका लागि एकता प्रक्रियालाई सफल पार्नका लागि हामी तयार छौँ भन्नुभयो भने ठिक छ, नत्र उहाँहरूले नयाँ पुस्तामा छोड्नु भएन भने पार्टी जीवन्त रूपमा अगाडि बढ्न र जनताको नेतृत्व गर्न कठिन हुन्छ। जस्तो अहिले छ नि सचिवालयमा जुन खालको विवाद छ, यो विवाद चाहिँ यसै गरी तल्लो कमिटीसम्म गइरह्यो भने के हुन्छ त? जाँदैन कमिटीसम्म होइन। विवाद त तपाईँहरूका माध्यमबाट गएकै छ होइन। अब कार्यकर्ताको बिचमा मात्रै होइन, आम जनताकै बिचमा गइहाल्यो होइन। तर अब यसलाई कमिटीको प्रणालीका रूपमा तलसम्म लाने कुरा चाहिँ उचित हुँदैन। यसलाई चाहिँ अब सकेसम्म सचिवालयले नै स्थगन गर्नुपर्छ। भएन भने हामी थाई कमिटीमा छलफल गर्छौँ र त्यसलाई स्थगित गरिकन एउटा पार्टी निर्माणको साझा दस्तावेज बनाएर अगाडि बढ्छौँ। त्यो त छिनोफानो सचिवालयले गर्नुपर्छ भन्ने अनुरोध त हामी गरिराखेकै छौँ। किनकि उहाँहरूलाई हामीले नेता मानेपछि नेताले नै गर्नु पर्यो। नेताले सक्नु भएन भने हामी पहल गर्छौँ। तर अब अहिलेसम्मको हिजोको उहाँहरूको वार्तासम्मको स्थितिलाई हेर्दाखेरि त होला जस्तो देखिन्छ। त्यसो होइन, उहाँहरूले समय लिनुभएको छ नि त। समय लिएको अर्थ भने चाहिँ केही सम्भावना छ कि भनेर खोजी गर्ने प्रयास पनि होला। त्यसो अध्यक्षका बिचमा चाहिँ 22-21 दिनदेखि वार्ता पनि छैन। के हुन्छ भने अध्यक्षका बिचमा वार्ता छैन भन्नुको अर्थ वार्ता नै छैन भन्ने नबुझौँ न। वार्ता त भइराखेकै छ होइन। वार्ता भनेको कम्युनिकेसन कुरोको कुरा हो। कहिले चाहिँ प्रत्यक्ष हुन्छ, कहिले परोक्ष हुन्छ। त्यो त भइराखेकै छ र हामी कुनै निष्कर्षमा पुग्यौँ भने सचिवालयमै पुग्छौँ। पुग्न सकेन भने हामी थाई कमिटीका माध्यमबाट गर्छौँ। किनकि थाई कमिटी यो बहस विवादमा अलिकति बाहिर छ, प्रत्यक्ष जोडिया छैन। यद्यपि अब के कुरा ठिक के कुरा बेठिक भन्ने कुरामा चाहिँ अलिकति रायहरू फरक हुन सक्लान्, तर चाहिँ हामी विवादमा प्रत्यक्ष नजोडिएका व्यक्तिहरू बस्दाखेरि त समाधान सजिलो हुन्छ। जस्तो अब यो समस्या समाधान गर्नको निमित्त चाहिँ अब यो प्रस्तावहरू फिर्ता गर्न पनि फेरि एउटा सहमति त चाहिने होला। त्यो त अब निश्चित रूपमा के हुन्छ भन्दाखेरि प्रस्ताव तयार गर्ने कुरा दुवै अध्यक्ष बसेर गर्नुभयो भने गर्दा भइहाल्यो। उहाँहरूले गर्न नसक्ने कुरा चाहिँ होइन। यदि उहाँहरूले अब अरू कसैलाई जिम्मा दिन खोज्नुभयो भने जिम्मा दिन पनि सक्नुहुन्छ। होइन,
कमिटी आफैले पनि हामी यसो गर्छौँ भन्न पनि सक्छ। त्यसो हुँदा शक्ति सन्तुलनको फेरि कुरा आउँछ कि भन्ने मात्रै हो। अध्यक्ष अब अथवा प्रचण्डलाई चुनावी सरकारको प्रधानमन्त्री बनाउने के भन्छ भन्ने विषयमा अहिले प्रवेश नगरौँ होइन। अहिले त उहाँहरूका बिचको सम्बन्ध भने त सङ्कटको तहमा पुगे बेला अब के गरी हल हुन्छ भन्ने खालका कुराहरू चाहिँ अब अहिले कठिन कुरा हो होइन। किनकि हामी चाहिँ सामान्य विवादमा छैनौँ, सङ्कटमा छौँ। सङ्कटका बेला चाहिँ अब दुर्घटनामा जान थाले पार्टीलाई चाहिँ जोगाउने कुराका सन्दर्भमा अब स्वाभाविक रूपमा चाहिँ अब पार्टी पङ्क्तिले प्रयास गरिराखेकै छ। त्यो प्रयासले अब एउटा परिणाम ल्याउँछ भन्ने विश्वास छ। म के ठान्छु भने पार्टी एकताबद्ध रहन्छ, एकताबद्ध राख्नुपर्छ, राख्न सकिन्छ भन्ने कुरा नै ठान्छु। अब अलिकति प्रदेशको पनि कुरा गरौँ। तपाईँ लुम्बिनी प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। केन्द्रमा तपाईँहरूकै 2/3 जाने सरकार छ। हरेक प्रदेशमा नेकपाकै सरकार छन्, 2 नम्बर बाहेक सबैमा। जस्तो यत्रो ठुलो अवसर थियो, यत्रो क्राइसिस पनि आयो, अहिले जनताहरू पीडामा छन्। यो अवसरको यस्तो खालको बेलामा चाहिँ तपाईँहरूको अलिकति धेरै समय चाहिँ पार्टीभित्रको झगडामा तपाईँहरूको इङ्गेजमेन्ट बढी भयो। तपाईँले पनि कतिचोटि काठमाडौँ आएर बसिराख्नु परेको छ होइन। यो ठुलो अवसर तपाईँहरूले गुमाइराखेको जस्तो फिल भएको छ कि चाहिँ होइन। के छ भन्दाखेरि सिस्टम बनाइसकेपछि त त्यति गाह्रो त हुँदैन। खास गरी लुम्बिनी प्रदेशको कुराकानी गर्नुहुन्छ भने यो विवादले तलको काममा त्यति धेरै असर गरेको छैन। हामी नियमित काममै छौँ, त्यसले गर्दाखेरि चाहिँ अब धेरै असर गरेको छैन। तर मनोविज्ञानमा असर गरेको छ। अब के हुन्छ भन्ने चिन्ता त छ नि त। पार्टीको भविष्य के होला भन्ने खालको चिन्ता त तलदेखि माथिसम्म छ। त्यसले स्वाभाविक रूपमा केही न केही असर गरेको छ भन्ने कुरा एउटा कुरा हो। तर सिस्टमलाई हामीले चाहिँ फङ्सनमै राखेका छौँ। अर्कोतर्फ के छ भन्दाखेरि सरकार 3 तहका सरकारहरूले काम चाहिँ गरेका छैनन् भन्ने खालको कुरा त होइन। फेरि कस्तो हुन्छ भन्दाखेरि विवादका बेला राम्रो कुरा गर्यो भने चाहिँ आफ्नो पक्ष कमजोर हुन्छ भन्ने अर्थमा विवादको पक्षले सरकारको आलोचना गर्ने खालको कुरा त हुँदो रहेछ। तर रिजल्टका हिसाबले भन्दा पनि त त्यस्तो अवस्था त होइन। जसै म तपाईँलाई भन्छु, संविधान निर्माण पछाडि नेपालको अर्थतन्त्र वा चाहिँ नेपालको जिडिपीको ग्रोथ रेट संविधान निर्माणभन्दा अगाडिको भन्दा धेरै राम्रो छ। र कोभिड-19 का कारणले अर्थतन्त्रमा परेको असरलाई रोक्न सक्ने 10वटा मुलुकभित्र नेपाल पर्छ, जसको अर्थतन्त्र पोजिटिभ छ। अर्कोतर्फ कोभिडकै हिसाबले भन्यो भने कोभिड सङ्क्रमणको रेसियो युरोप अमेरिकाको तुलनामा अत्यन्त न्यून छ। दक्षिण एसियाकै तुलनामा पनि हाम्रो सङ्क्रमणको दर न्यून छ। सङ्क्रमणको दर मात्रै न्यून छैन कि मृत्यु दर पनि न्यून छ। तर हामी चाहिँ नेपालमा कस्तो देख्छौँ भन्दाखेरि सरकारले केही पनि गरेको छैन भन्छौँ। त्यो चाहिँ यस्तो बनाइयो, पार्टीको आन्तरिक एकता कमजोर हुँदाखेरि मनोविज्ञान त्यस्तो बन्दो रहेछ। किनकि पार्टीले गरेको सकारात्मक कुराको प्रचार गर्नुपर्ने पार्टी पङ्क्ति त्यो विभाजित भइसकेपछि सरकार विरोधी तत्त्वहरू चाहिँ समाजमा हाबी हुँदो रहेछन्। जस्तै म तपाईँलाई भनौँ, हाम्रो नेपालको भन्दा 6 गुणा जनसङ्ख्या कम छ स्विजरल्यान्डको, तर हाम्रो भन्दा सङ्क्रमण धेरै छ। र हाम्रो भन्दा मृत्यु दर दोब्बरभन्दा बढी छ। जबकि स्विजरल्यान्ड भनेको चाहिँ जनताको जीवनस्तरका हिसाबले र राज्य प्रणालीका हिसाबले भन्ने हो भने दुनियाँमा राम्रो मुलुकहरूभित्र पर्छ र नेपालभित्र त आदर्श मुलुकका रूपमा चित्रण गरिन्छ। त्योभन्दा बेहतर अवस्थामा हामी छौँ, तर हाम्रै आलोचना भइरहेको छ। हेर्ने कसरी भन्दाखेरि त त्यसरी हेर्ने होला नि त। अर्को चाहिँ दक्षिण एसियाकै सन्दर्भमा कुरा गर्दाखेरि भारतको मृत्यु दर 1.5 छ, पाकिस्तानको मृत्यु दर 2% छ, अफगानिस्तानको 4.5% छ, बङ्गलादेश अलिक हामीभन्दा पछि सुरु भयो, उसको पनि 1.4% छ। हाम्रो त 0.6 मात्रै छ नि त। तर चाहिँ हामी यति भयावह चित्रण गरिराखेका छौँ आम सञ्चार माध्यममा, सरकारले केही गरेन। सरकारले गरेन भने यो परिणाम के हो त? जादु हो? जादु त होइन नि त। आखिर हाम्रै समाज व्यवस्थाभित्रका चाहिँ सिस्टमको परिणाम त होला नि त। तर अब त्यो हिसाबले पनि हामी चाहिँ
देखाउन सकेका छैनौँ, किनकि पार्टीको अन्तर्विरोधले त्यस्तो अवस्था सिर्जना गरिदिएको छ। कसलाई दोष दिने भन्दाखेरि हामी आफै कारणले गर्दाखेरि त्यो परिस्थिति उत्पन्न भयो भन्ने ठान्नु पऱ्यो। तर राज्य आफैमा चाहिँ कमजोर चाहिँ भएको छैन। कतिपय इस्युमा त समन्वय नभएको हो नि, कतिपय सरकारका केन्द्रीय सरकारका निर्णयहरू त तपाईँले पनि होइन। एउटा म तपाईँलाई के भन्छु भन्दाखेरि महामारीका बेला चाहिँ खास समयमा सङ्कट जहाँसुकै पैदा भए, कहीँ ढिलो भयो कहीँ छिटो भयो, कुरा त त्यही हो। अब महामारीका बेला मान्छे आत्तिन्छ, त्यो पनि स्वाभाविक हो, अन्यत्र पनि आत्तिया छन्। तर परिणामका रूपमा के रह्यो भन्ने कुरा नै मुख्य कुरा होला नि त। सरकार पनि आत्यो होला, जनता पनि आत्यो होलान्, किनकि नसोचेका चिज आइलाग्दाखेरि के हुने हो भन्ने कुराको त्रास त भयो। तर हामीले जे गर्यौँ त्यसको रिजल्ट के रह्यो त भन्दाखेरि अरूभन्दा बेहतर अवस्थामा हामी छौँ भन्ने कुरा त कबुल गर्नु पऱ्यो नि त। के त्यो पनि विश्वास नगर्ने? विश्वास त गर्नु पऱ्यो। जस्तो अब अलिकति हजुरको प्रदेशको कुरा गरौँ। भर्खरै केही समय अगाडि तपाईँले राजधानीको विषय पनि ल्याउनुभयो। त्यो झन्डै 2-3 वर्षै जस्तो हुन लाग्यो। 3 वर्षमा बल्ल बल्ल कतिपय प्रदेशहरूले गर्न पनि सक्नु भएको छैन अझै पनि। जस्तो यो प्रदेशको फङ्सनमा चाहिँ माथिबाट अलिकति हस्तक्षेप भइरहेको छ, काम गर्न सकेको छैन भनेर कतिपयको गुनासो पनि आउने गर्छ। तपाईँको चाहिँ के छ अनुभव यसमा? होइन मैले त पटक पटक भन्दै आएको छु होइन, किनकि हामी कहाँ चाहिँ अब केन्द्रीकृत मानसिकता यति जबरजस्त रूपमा रह्यो। काठमाडौँ नआउँदासम्म चाहिँ व्यक्तित्व निर्माण हुँदैन भन्ने खालको सामाजिक मनोविज्ञान छ। हाम्रो ब्युरोक्रेसी, राजनीतिक प्रणाली सबै काठमाडौँ केन्द्रित छ। त्यो चिजको असर चाहिँ सङ्घीयताले बेहोर्या छ कि छैन? बेहोर्या छ नि। त्यो चिजलाई कुनै एउटा व्यक्तिसँग जोडेर चाहिँ हल गर्न खोज्ने कुरा त उचित होइन। अहिले अब प्रधानमन्त्रीलाई चाहिँ सङ्घीयता कार्यान्वयनमा नकारात्मक रह्यो भनेर टिप्पणी गर्न खोजिएको छ। तर म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि जब तपाईँ मन्त्रालयभित्र जानुहुन्छ, कुन मन्त्रालयका अधिकारहरू तल गएन भन्ने कुरा खोज्दाखेरि त प्रधानमन्त्रीसँग निकट रहेको चाहिँ पूर्व समूहका मन्त्रालयका धेरै अधिकार तल गए, पूर्व माओवादीसँग जोडिएका साथीहरूका मन्त्रालयका अधिकार कम गए छुट्याएर हेर्दाखेरि। तर आरोप कसले खेप्नु परेको छ भन्दाखेरि प्रधानमन्त्रीले खेप्नु परेको छ। यो त सत्य हो नि त। फेरि त हामीले हेर्दाखेरि कसरी हेर्ने भन्ने खालको कुरा होला नि त। त्यस अर्थमा यो के रहेछ भन्दाखेरि हाम्रो राष्ट्रिय जे मनोविज्ञान बन्यो त्यो मनोविज्ञान केन्द्रीकृत बनेछ, जसलाई सङ्घीयतामा बदल्नका लागि समय लाग्दो रहेछ भन्ने कुरा ठान्नुहुन्छ। सकारात्मक धारणा बन्छ, बिस्तारै भइराखेको छ, अझै मेहनत गर्नुपर्छ भन्ने कोणबाट हेर्नुहुन्छ, सकारात्मक धारणा बन्छ। अहिले हामीले 2-2.5 वर्षमा जे गऱ्यौँ संहिता कार्यान्वयनमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ, तर टुङ्गिया छैन, गर्न बाँकी छ। त्यो गर्न बाँकी चिज पनि महत्त्वपूर्ण चिजहरू बाँकी छन्। ती चिजहरू गर्न सक्दाखेरि चाहिँ हाम्रो संघीयता चाहिँ बलियो संघीयताका रूपमा स्थापित हुन्छ भन्ने लाग्छ। प्रदेशमा त्यो अधिकार हस्तान्तरण गर्ने कुरामा पनि पार्टीभित्रको मनोविज्ञान त्यहाँ प्रकट हुन्छ। त्यो मन्त्रालयको होइन, व्यक्ति होइन, जो मन्त्री हुन्छ उसले आफू कहाँ राख्न खोज्छ कि त्यहाँ चाहिँ अब कुनै राजनीतिक मनोविज्ञानको कुरा होइन। जो मन्त्रीका रूपमा आउँछ उसले चाहिँ सकेसम्म धेरै माथि राखौँ भन्ने चाहन्छ, तल पठाउन खोज्दैन। त्यो चिजको प्रभाव त केन्द्रीय राजनीतिमा परेकै छ। त्यसमा कुनै व्यक्तिलाई दोष दिनुपर्ने जरुरी नै छैन नि। अब के हुन्छ भन्दा जुन अधिकार प्रदेशसँग छैन त्यो मन्त्रालयको कुनै समस्या भएन। परराष्ट्रको मामिलामा के समस्या भयो, रक्षा मन्त्रालयको के समस्या भयो, यस्ता कुराको समस्या छैन। समस्या कहाँ आउँछ भन्दाखेरि गृह मन्त्रालयमा आउँछ, किनकि प्रहरी समायोजन गर्नुपर्ने छ। समस्या कहाँ आउँछ? सङ्घीय मामिला मन्त्रालयमा आउँछ। समस्या कहाँ आउँछ? जहाँ चाहिँ प्राकृतिक स्रोत साधन छ त्यहाँ आउँछ, वन मन्त्रालयमा आउँछ। समस्या कहाँ आउँछ? विकासे मन्त्रालयमा आउँछ, किनकि अधिकार त्यहाँ बाँडफाँड गर्नुपर्छ नि त। ती चिजहरूमा समस्या छन्। यहाँ माथि बस्ने मन्त्रीजीहरूलाई चाहिँ अब स्वाभाविक रूपमा परम्परागत ब्युरोक्रेसीले पनि प्रभावित गरेकै होला र एक प्रकारले भन्दा काठमाडौँ केन्द्रित एउटा चाहिँ नीति निर्माताहरूले पनि प्रभावित गरेका छन्। म के भन्दिनँ भन्दाखेरि ब्युरोक्रेसीले मात्रै प्रभावित गरेका छ भन्ने होइन। जो चाहिँ नीति निर्माता छन् नि उनीहरूले पनि बाहिर गएर काम गर्नका लागि त अप्ठ्यारो हुन्छ। सबै व्यवस्थापन यहीँ छ, त्यसर्थ यहीँ सहज हुन्छ, धेरै अधिकार यहीँ राखौँ भनेर लबिङ गर्छन्। र म तपाईँलाई के कुरा बताउनु, धेरै पुराना र नेपालमा रिनाउन्ड इन्टेलेक्चुअलहरूले एकपटक मसँग छलफल गर्दाखेरि के भन्नुभयो भन्दाखेरि
यो अनुसूची 9लाई 3 तहको बनाउने काम त हामीले गरे हौँ भन्नुभयो। किन गर्नुभयो त्यो नचाहिँदो काम? किनकि त्यो सूचीको ड्राफ्ट कर्ता म आफै हुँ। मैले के बनाएको थिएँ भन्दाखेरि सूचीभित्र चाहिँ अनुसूची 5 केन्द्रको, अनुसूची 6 प्रदेशको, अनुसूची 7 केन्द्र र प्रदेशको, अनुसूची 8 चाहिँ स्थानीय तहको, अनुसूची 9 चाहिँ प्रदेश र स्थानीय तहको साझा बनाएको थियो। पछि संविधान जारी गर्दाखेरि त्यसलाई चाहिँ उहाँहरूले केन्द्र, प्रदेश र स्थानीय तहको बनाइदिएपछि अधिकार गन्जागोल भयो। त्यो कसले गरे रहेछ भनेर भन्दाखेरि यही हाम्रो समाजका चाहिँ ओपिनियन मेकरहरूले गर्नुभएको रहेछ। किन भन्दाखेरि उहाँहरूलाई पनि तल जानुभन्दा यहीँ बस्दाखेरि फाइदा देख्नुभयो। भन्दाखेरि यहाँ त कुनै राजनीतिक आग्रहको कुरा मात्रै त छैन नि त, यस्ता कुराहरूले पनि काम गरेका छन् भन्ने मलाई लाग्छ होइन। समस्या छन्, समस्या नभएका होइनन्, तर हामीले जे प्रगति गरेका छौँ त्यो प्रगति फेरि चाहिँ अन्यत्रको तुलनामा चाहिँ अरूले संविधान कार्यान्वयन गर्दाखेरि बेहोरिएका समस्याका तुलनामा हामीले चाहिँ छिटो प्रगति हासिल गरेका छौँ भन्ने कुरा पनि बुझ्नुपर्छ र बाँकी कामहरू पनि अब छिटो छरितो ढङ्गले टुङ्ग्याउने काम गर्नुपर्छ। जस्तो अब अन्तिममा अस्ति भर्खरै तपाईँले राजधानी टुङ्ग्याउनु भयो, त्यसको कारणले गर्दाखेरि हल्का त्यहाँको मनोविज्ञान केही यताउता भयो कि त्यहाँ विभाजित भयो कि भन्ने खालको जस्तो थियो, त्यहाँ कस्तो खालको? होइन, हामीले जस्तो ठाउँ रोजेका छौँ त्योभन्दा पर्फेक्ट अर्को ठाउँ हुनै सक्दैन थियो र हिजो आफ्नो ठाउँमा आइसकेका चिज चाहिँ त्यहीँ रह्यो हुन्छ भन्ने खालको चाहना राख्नु स्वाभाविक कुरा हो। तर ठिक कि बेठिक भन्दाखेरि त त्यो आम जनमत ठिक भयो भन्ने नै छ। त्यहाँको अब मनोविज्ञानले विभाजित खालको छैन। हामी सिस्टम बनाउँछौँ अब स्वाभाविक रूपमा त्यो राप्ती उपत्यकालाई केन्द्रित गरिकन पूर्वाधार निर्माण गर्ने बित्तिकै र फेरि हाम्रो सोच के छ भन्दाखेरि एउटा व्यवस्थित राजधानी बनाउने हो। एउटा हामी कहाँ चाहिँ कुनै पनि राजधानीहरू वा सदरमुकामहरू योजनाबद्ध हिसाबले बनाएका छैनन्। हामी त्यो राजधानीलाई चाहिँ योजनाबद्ध एउटा चाहिँ सिटी प्लान अन्तर्गत राजधानी निर्माण गर्छौँ। एक खालको मन्त्रालयगत त्यहाँको सरकारी जुन संयन्त्रहरू छ त्यो संयन्त्रहरू चाहिँ त्यो ठाउँमा ट्रान्सफर गर्नेसम्मको बनाउने चाहिँ कहिलेसम्म योजना? होइन, हामी चाहिँ के छ भने मास्टर प्लान त हामीले यही आर्थिक वर्षभित्र चाहिँ सुरु गर्ने खालकै सोचमा छौँ होइन। त्यसपछि हामी पूर्वाधार निर्माणको काममा जुट्छौँ। पहिले हामी प्रदेश सभा र मन्त्रालयहरूलाई व्यवस्थापन गर्छौँ, त्यसपछि अरू संरचना निर्माण गर्छौँ।